यति बेला म मकवानपुर जिल्लाको भीमथेदी गाउँपालिकामा छु। तपाईँले मेरो पृष्ठभूमिमा एउटा खोला देखिसक्नुभयो, त्यसलाई चाहिँ पोगटे खोला भन्नुहुन्छ। यो खोलाबाट काठमाडौँ पानी लाने योजना बनाइएको छ, यसको बारेमा चाहिँ पूर्व सम्भाव्यता अध्ययन गरिएको छ, जस अनुसार चाहिँ यहाँबाट दैनिक 13 करोड लिटर पानी चाहिँ काठमाडौँ लान सकिने अनुमान गरिएको छ। खास गरी यहाँबाट ललितपुर क्षेत्रका सहरी क्षेत्र र ग्रामीण क्षेत्रका लागि चाहिँ पानी पुर्याउने चाहिँ लक्ष्य राखिएको छ। यहाँ चाहिँ ठुलो एउटा रिजर्भ भएर बनाइन्छ र त्यहाँबाट चाहिँ पम्पिङ सिस्टमबाट चाहिँ पानी लाने एउटा पूर्व अनुमान गरिएको छ र यसबारेमा चाहिँ अब काम अगाडि बढाइएको खानेपानी मन्त्री बिना मगरले जानकारी दिनुभएको छ। स्वाभाविक रूपमा आज हामी सिस्नै खोलाको अनुगमनमा हिँडिराखेका छौँ र यो टोगटे खोला हो। यो टोगटे खोला र सिस्नेरी खोला मिसिएको ठाउँबाट हामीले अबको सम्भावित ड्याम बनाउने तयारी गरिराखेका छौँ र हामीले सिस्नेरी खोलाबाट 13 करोड लिटर पानी ललितपुरवासीलाई फोकस गरेर र मुख्यतः उपत्यकाभित्र भित्राउने तयारी गरिराखेका छौँ र भावी हुने सम्भावित चुनौतीहरूलाई न्यूनीकरण गर्नको निम्ति पनि हामीले वैकल्पिक विकल्पहरू खोजिराखेका छौँ। अहिले हाम्रो प्रारम्भिक सम्भाव्यता अध्ययन भइसकेको छ र अब हामी डिपिआरको तयारीमा अगाडि बढ्छौँ। कति समय लाग्ला मेलम्ची आउने? पहिलो कुरो, मेलम्ची हामी यो आर्थिक वर्षभित्रमा सम्पन्न गर्ने तयारीमा छौँ र मेलम्ची सँगसँगै हामीले याङ्ग्री लार्केललाई पनि तयारी अगाडि बढाइराखेका छौँ, जसबाट हामी 51 करोड लिटर पानी उपत्यकाभित्र भित्राउन सक्छौँ। त्यसले 2030 सम्मको हाम्रो लक्ष्य मुख्यतः 2030 सम्मको जनसङ्ख्यालाई पुग्न सक्ने गरेर मेलम्ची याङ्ग्री लार्केलको आयोजनाहरूलाई हामीले अगाडि बढाउँदैछौँ र हामीले 2030 पछिका मुख्यतः अहिले बढ्दै गरेको काठमाडौँ उपत्यकाको जनसङ्ख्या र आवश्यकताहरूलाई फुलफिल गर्ने गरेर, जस्तो कि यो सिस्नेरी खोलाको आज हामीले सम्भाव्यता हेरिराखेका छौँ, त्यसपछि गएर हामीले ठोस्ने खोलाको पनि सम्भाव्यता हेरिराखेका छौँ र हामीले कुलेखानी खोलाको पनि सम्भाव्यता हेरिराखेका छौँ र भक्तपुरको महादेव खोलाको पनि सम्भाव्यता हेर्दैछौँ र हामी यिनीहरूलाई के गर्न चाहन्छौँ भने मेलम्चीबाट नपुगेका पानीहरू भोलिका दिनहरूको लागि दीर्घकालीन प्लानको रूपमा पनि डेभलप गर्न खोजिराखेका छौँ र मेलम्चीको टर्नलमा यदि बाइचान्स कुनै समस्या आउँदाखेरि अथवा त्यसको मेन्टेनेन्स गर्न पर्दाखेरि भ्यालीमा कुनै सङ्कट नहुनको निम्ति हामीले यी खोलाहरूलाई वैकल्पिक रूपमा पनि प्रयोग गर्ने तयारी गरिराखेका छौँ। हामीले यहाँबाट सिस्नेरी खोलाबाट 13 करोड लिटर पानीको तयारी गर्दैछौँ। हाम्रो 75 मिटर उचाइ र 190 मिटर चौडाइको ड्याम निर्माण गर्दैछौँ। मेलम्ची र यसमा चाहिँ के फरक छ? स्वाभाविक रूपमा मेलम्चीबाट पनि हामीले काठमाडौँ जनतालाई पानी वितरण गर्ने हो र यहाँबाट पनि हामीले उपत्यकाभित्रका जनतालाई पानी वितरण गर्ने हो र हाम्रो प्लान यसरी डेभलप गर्न खोजिराखेछौँ कि हामीले खानेपानी मन्त्रालयले आजको आवश्यकता, भोलिको डिमान्ड, बढ्दो डिमान्ड र भोलिका जोखिमहरूबाट उपत्यकावासीलाई सङ्कट नपर्ने गरेर हामीले योजना निर्माण गरिराखेका छौँ। मेलम्ची कति पानी जान्छ र यहाँबाट कति जान्छ? मेलम्चीबाट अहिले हामीले 17 करोड लिटरको तयारी गरिराखेका हौँ र याङ्ग्री लार्केलबाट 34 गरेर 34 करोड र टोटल 51 करोड लिटरको तयारी हो। मेलम्ची के काम चाहिँ बाँकी छ? मेलम्चीको काम रफ्तारमा अगाडि बढिराखेको छ। भित्र रक डाबेलको काम, टर्नेल केही 700 समथिङ मिटर फिनिसिङको काम र गेट निर्माणका कामहरू बाँकी छन्। त्यसलाई तीव्रतर गतिमा अगाडि बढाइराखेको छ। हामी स्वाभाविक रूपमा हामी लगानीकर्ताका सन्दर्भमा पनि कुरा गरिराखेका छौँ र त्यसो नहुँदाखेरि सक्छौँ भने हामी साना साना आयोजनाहरू हामी नेपाल सरकार आफैले पनि गर्नपर्छ भन्ने मान्यतामा छौँ। के गरी हामीले मेलम्ची याङ्ग्री लार्केलको व्यवस्थापनपछि
भोलि आउने सम्भावित जोखिमहरूलाई हामीले न्यूनीकरण गर्ने प्लान बनाइराखेका छौँ। जस्तो कि अहिले काठमाडौँ उपत्यकाभित्र थुप्रै ड्रिप ट्युबवेलहरू छन्, इनारहरू छन् र नलहरू जोडिए गाडिएको छ, जसले जमिनको क्षयीकरण भइराखेको छ, जमिन रिचार्ज हुन सकिराखेको छैन। र हामी मेलम्ची पश्चात हामी सबै त्यस्ता इनारहरू र डिप बोरिङहरू र हामी नलहरू त्यसको हामी टोटल्ली बन्द गर्नेछौँ र जमिनको रिचार्ज सिस्टमलाई यी खोलाहरूले थप सपोर्ट गर्नेछ। बागमती भक्तपुरलाई फोकस गरेर हामीले महादेव खोलालाई तयारी गरिराखेका छौँ, त्यहाँ बर्सातको पानी सङ्कलन गरेर हामी रिचार्ज सिस्टमलाई व्यवस्थित गर्छौँ। यहाँ पनि थप बर्सातको पानी पनि सङ्कलन हुन्छ, जसले जमिन रिचार्ज पनि हुन्छ र भावी आउने आवश्यकताको परिपूर्ति पनि हुन्छ र भावी आउने सम्भावित जोखिमलाई पनि यसले सहजीकरण गर्छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com